प्रस्तुत छ 2077 साल माघ महिनाको 28 गते बुधबारको दैनिक राशिफल। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्ति आदि हेतवे तापत्र विनाशाय श्रीकृष्णाय वयम नमः। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा म टिका पौडेल हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज बुधबारको दिनमा श्रीहरि नारायणको कृपा हामी सबैमाथि रहोस् र भगवान् पशुपतिनाथ र आफ्ना इष्टदेव देवताको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्। सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना हामी गर्दछौँ। हाम्रो प्रस्तुति मन पर्दैछ भने भिडियोमा एक लाइक, एक कमेन्ट र एक सेयर गरेर हामीलाई थप हौसला प्रदान गरिदिन सक्नुहुनेछ। र पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्सक्राइब गर्नुभएको छैन र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल माघ महिनाको 28 गते बुधबार, तदनुसार ईसवीय सन् 2021 फेब्रुअरी महिनाको 10 तारिक, पुरामादि नाम संवत्सर, श्री सूर्य उत्तरायण शिशिर ऋतु। चन्द्रमास अनुसार माघ कृष्ण पक्ष पहिला ग्रह चतुर्दशी तिथि आज मध्यरात्रिको 12:43, त्यस पछाडि औँसी। उत्तर श्राढ नक्षत्र आज अपराह्नको 2:05, त्यस पछाडि श्रवण। सिद्धियोग आज बिहानको 7:11, त्यस पछाडि व्यतिवादी योग विष्टिकरण आज अपराह्नको 1:09, त्यस पछाडि शकुनीकरण रहनेछ। मकर राशिमा चन्द्रमा श्री सूर्य मकर राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा वज्रयोग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, वासुल उत्तर दिशामा, योगिनीको दिशा पश्चिम रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि मकर हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्य उदय बिहानको 6:47, सूर्यास्त बेलुकाको 5:50 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा अपराह्नको 1:09 रहनेछ। आज लैचाहे पूजा रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु मध्याह्नको 12:19 अपराह्नको 1:42 काल नैऋत्य दिशामा, हेमघण्टा बिहानको 8:10 बिहानको 9:33 कालबेला बिहानको 9:33 बिहानको 10:56 रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि थोरै तिल अथवा केही गुलिया चिजहरू खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 6:47 बिहानको 8:10, शुभ बेला बिहानको 10:56 मध्याह्नको 12:19 रहनेछ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। चन्द्रमा अनुसार दक्षिण दिशातिर फर्किएर कार्यको थालनी गर्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। राशिफलतर्फ प्रवेश गर्नु पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। प्रस्तुति मन पर्दैछ भने भिडियोमा एक लाइक, एक कमेन्ट र एक सेयर गरेर साथ दिन नभुल्नुहोला। आज मकर राशिमा चन्द्रमा रहनेछ, साथमा बुध, शनि, बृहस्पति, सूर्य र शुक्र ग्रह रहने देखिएको छ। र चन्द्रमादेखि चतुर्थ भावमा मेष राशिमा मङ्गल, चन्द्रमादेखि पाँचौँ भावमा वृष राशिमा राहु, चन्द्रमादेखि एकादश भावमा वृश्चिक राशिमा केतु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् आजको दिनमा, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा, आज सानोतिनो प्रयत्नले पनि राम्रो कामहरू बनाउन सक्ने दिन हो। फाइदा लिने काममा आफू अगाडि बढ्न सक्ने दिन तपाईँहरूका लागि रहेको छ। आज बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा केही लगानी गर्न चाहने व्यक्तिहरूका लागि पनि दिन राम्रो हो। आम्दानीका केही स्रोतहरू चाहिँ पहिल्याउन सक्ने सम्भावना रहनेछ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक छ। आज दशम स्थानी सुखम भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आश मारेको काम आज तपाईँहरूले बनाउन सक्ने सम्भावना रहन्छ र पुराना आफूले गरेका कामहरूबाट आजको दिनमा केही फल प्राप्त हुन सक्ने सम्भावना रहन्छ। यदि तपाईँहरूले चाहिँ फल प्राप्तिको चाहिँ प्रतीक्षामा बसिराख्नु भएको छ भने आज गोप्य रहस्यहरू कसैबाट पत्ता लगाउन सक्ने सम्भावना पनि रहनेछ। विशिष्ट व्यक्तिहरूले तपाईँहरूको विचारको कदर गर्न सक्ने सम्भावना रहनेछ भने आफ्नो र बानी र व्यवहार पनि अरू व्यक्तिका लागि चाहिँ केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। उद्योग धन्दा आदिको क्षेत्र तपाईँहरूका लागि राम्रो हो। कुनै पनि प्रतिस्पर्धामा आफूले हार खानुपर्छ भन्ने खालको दिन होइन। आज शत्रुपक्ष कमजोर रहनेछन्। तपाईँहरूप्रति नकारात्मक सोच विचार राख्नेहरू नै आज कमजोर रहन्छन्। यसको मतलब आज सहयोगीहरूले भने राम्रो साथ र सहयोग तपाईँहरूलाई दिन सक्ने सम्भावना रहनेछ र काममा सोचे जस्तै सफलता पनि मिल्न सक्छ। अनि नयाँ कामहरू हाता लागि हुन सक्ने सम्भावना पनि रहनेछ। केही अवसरको खोजीमा निक्लने व्यक्तिहरूका लागि राम्रो हुन सक्छ। आज नोकरी आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि पदोन्नतिको समय चलिरहेको अवस्था हो। आफूले
गर्ने प्रयास गर्नुहोला। आज कृषि तथा पशुपालन आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। आज प्रेमी प्रेमिकाका बिचमा पनि केही सम्बन्ध कसिलो रहन सक्ने सम्भावना रहनेछ। दाम्पत्य जीवनलाई पनि सुधार गर्न तपाईँहरू सक्षम बन्नुहुनेछ। वैदेशिक क्षेत्रको कुरा गर्दा आजको दिन तपाईँहरूका लागि नराम्रो छैन। ध्वाँसे रङको ज्यादा प्रयोग गर्नुहोला अथवा खैरो खैरो रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्दा आफूलाई राम्रो हुन्छ। अनि दक्षिण दिशातिरको यात्रा तपाईँहरूका लागि केही राम्रो हुन सक्छ। दक्षिण दिशातिरबाट कुनै पनि कार्यको थालनी गर्नु तपाईँहरूका लागि राम्रो हुन सक्छ। आज विद्यार्थी वर्ग आदिका लागि पनि पठन पाठन आदिको क्षेत्र केही राम्रो मान्न सकिन्छ। अनि तपाईँहरू धार्मिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि आजको दिन राम्रो हो। आज तपाईँहरूले चाहिँ वाहन आदिबाट सुख प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। तर ज्यादा हेलचक्राइ पनि गर्नु चाहिँ हुँदैन। नियम र अनुशासनको पालना भने हर क्षेत्रमा आफूले गरेर अगाडि बढ्नुहोला। आज विशेष गृहिणी वर्ग आदिका लागि पनि दिन राम्रो हो। घरको कामधन्दा आदिबाट तपाईँहरूलाई पनि केही खुसी मिल्न सक्छ। शुभ अङ्क एक अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ ध्वाँसे रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि, इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम गृह लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तीर्थाटनको अवसर प्राप्त हुन सक्ने सम्भावना रहनेछ। आज तीर्थ व्रत प्रति तपाईँहरूको मन केन्द्रित हुन सक्ने सम्भावना पनि रहन्छ। आफ्नो शरीरमा केही ऊर्जा थपिन सक्ने दिन पनि रहेको छ। सरकारी पद ओहदामा रहने व्यक्तिहरूले अरूलाई सेवा त राम्रै दिन सक्नुहुन्छ तर आफूलाई चाहिँ केही केही असन्तुष्टिहरू बढिराख्न सक्ने सम्भावना रहन्छ। आजको दिनमा केही भएन केही पुगेन भने जस्तो हुन सक्छ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका तपाईँहरूका लागि रहेको छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा बसिरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक चाहिँ हो तर आजको दिनमा तपाईँहरूले शत्रु पक्ष आदिको चल खेललाई भने विचार पुर्याएर अगाडि बढ्नुपर्छ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय तपाईँहरूका लागि रहेको छ। आफू अग्रज भएर अगाडि बढ्दै हुनु विशेष घरको पनि अग्रज व्यक्ति हुनुहुन्छ अथवा कुनै पनि पद ओहदामा पनि विशिष्ट पदमा रहने व्यक्ति हुनुहुन्छ भने आजको दिनमा अरूलाई ज्यादा सम्हाल्नुपर्ने अवस्थाहरू आउन सक्छ। रोकिएका कामहरू सम्पादन हुन सक्छ। तपाईँहरूलाई अनुयायी आदिले साथ दिन सक्छन्। दोस्रो व्यक्तिहरूको सहयोग पाइन्छ भन्ने खालको दिन रहेको छ। केही नयाँ काम र नयाँ जिम्मेवारीहरूमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ तपाईँहरूले विशेष ख्याल पुर्याउनुपर्छ। आजको दिनमा आज धार्मिक अनुष्ठान अथवा परोपकारजन्य क्रियाकलापहरूमा समय बित्न सक्ने सम्भावना पनि रहनेछ। आफ्नो ठाउँ अनुसार आफ्नो स्थिति अनुसार यो फल तपाईँहरूलाई मिल्न सक्छ। तपाईँहरू प्रवास क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने तपाईँहरूका लागि पनि पूर्ण खराब दिन चाहिँ होइन। आफूले गर्दै भन्दै आइरहेको कामबाट आफूलाई लाभ हुन्छ भन्ने खालको दिन रहेको छ। आजको दिनमा तपाईँहरूले चाहिँ विशेष कोही दुःखमा परेका व्यक्तिहरूलाई सहयोग गरेर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। खानपान आदिमा विशेष ध्यान दिएर अगाडि बढ्दा स्वास्थ्य पूर्ण खराब हुन्छ भन्न चाहिँ सकिँदैन। प्रेमी प्रेमिकाले भने आजको दिनमा अलिकति बाणीमा कन्ट्रोल गरेर अगाडि बढेको राम्रो हुन्छ। पूर्ण सम्बन्ध नै बिग्रिन्छ भन्ने खालको दिन त होइन तर पनि तपाईँहरूका लागि दिन मध्यम फलदायी भएका कारणले गर्दा आफू संयमी बन्नु चाहिँ राम्रो हुन्छ। सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यो भयो भने केही न केही आफू चाहिँ शान्त रहन सक्ने सम्भावना रहनेछ। पूर्व दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि आजको दिन राम्रो हुन सक्ने सम्भावना रहनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिको कुरा गर्दा आजको दिनमा आफ्नो चाहिँ पठन पाठनमा केही ध्यान केन्द्रित हुन सक्छ र लाभ मिल्न सक्छ भन्ने खालको दिन पनि रहेको छ। विशेषतः आजको दिनमा गृहिणी वर्ग आदिका लागि भने घरको काममा अलिकति ज्यादा बोझ पर्न सक्ने सम्भावना पनि रहनेछ तर पनि अति नै दिन चाहिँ तपाईँहरूका लागि होइन। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले भने आजको दिनमा अलिकति ज्यादा संयमी बनेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। समग्रमा हेर्दा दिन नराम्रो चाहिँ होइन। शुभ अङ्क नौ अङ्क राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि कन्या राशि, इष्ट देवता भगवान शिवजी। कार्य सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। जेमिनी मिथुन राशि।
तपाईहरुको राशि मिथुन हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा व्यक्तिगत स्वास्थ्य प्रति ज्यादा सचेत हुनुपर्ने दिन तपाईहरुका लागि रहनेछ। चिसो आदिबाट बस्नुपर्ने दिन हो आज। काँचो कचिलो अथवा चिल्लो चाप्लो खाँदाखेरि विशेष ध्यान दिनुपर्छ। खानपानलाई र रहन सहनलाई विशेष तपाईहरुले ध्यान दिनुपर्ने दिन हो आजको दिनमा। तपाईहरुको मन आज कता कता अलिकति बिरोलिन सक्ने सम्भावना रहनेछ। निराशा र डर उत्पन्न हुन सक्ने सम्भावना तपाईहरुमा रहनेछ। आज काम गर्दै जाँदा सामान्य प्रतिष्ठा भने मिल्न सक्छ, मान सम्मानमा पूर्ण आघात नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। आफ्नो बोली घरिघरि बिक्न सक्ने सम्भावना पनि रहन्छ, तर दोस्रो व्यक्तिले अलिकति ज्यादा आफ्ना कार्यहरूमा दखल पुर्याउन सक्ने सम्भावना रहनेछ। घर परिवारका सदस्यहरूसँग आजको दिनमा सामान्य चाहिँ आत्मीयता बढ्न सक्ला, तर पनि आफ्नो व्यवहारलाई आफूले सुधार गर्नुपर्ने दिन तपाईँहरूका लागि हो आज। प्रेम र मित्रताको बन्धन पूर्ण कसिन्छ भन्ने खालको दिन होइन। आफूले आफ्नो व्यवहारलाई सुधार गर्नुपर्छ, आफ्नो वाणीलाई सुधार गर्नुपर्छ तपाईँहरूले पनि। अनि आजको दिनमा बन्द व्यापार उद्योग धन्दातर्फ धेरै तपाईँहरूको आकर्षण बन्न त सक्छ, आफू मेहनत पनि बनिएला, तर अरू दिन जस्तो आफूले अलिकति ज्यादा दौडधुप गरे अनुसार लाभ मिल्दैन कि भन्ने खालको सम्भावना रहन्छ, अथवा केही केही असन्तुष्टिहरू आफूमा बढ्न सक्ला, इच्छा शक्तिहरू ज्यादा हुन सक्ने दिन हो आजको दिनमा। रचनात्मक कार्यहरूमा अगाडि बढ्दा राम्रो हो, गर्दै भन्दै आइरहेका कामहरू हो भने, तर बिल्कुल नयाँ कामको थालनी भने तपाईँहरूका लागि आजको दिनमा राम्रो होइन। कसैलाई ठुलो धनराशि ऋण दिँदै गर्दाखेरि पनि विशेष ख्याल पुर्याउनु पर्ने दिन रहेको छ। घरका अन्य सदस्यहरूको हातबाट व्यवहार गरेर अगाडि बढेको राम्रो हुन्छ। आजको दिनमा प्रयत्न गरेको काममा छोटो समयमा तपाईँहरूले चाहिँ काम पुरा गर्नका लागि अगाडि बढ्दै हुनुहुन्छ र ज्यादा हतार गर्दै हुनुहुन्छ भने कामलाई धोर्याउनु पर्ने अवस्थाहरू आउन सक्छ। त्यसैले सुस्त तरिकाले अगाडि बढ्ने व्यक्तिले मात्र आजको दिनमा लाभ लिनेछन्। प्रवास क्षेत्र भने तपाईँहरूका लागि केही राम्रो भन्न सकिन्छ। वैदेशिक प्रयोजनका केही कामकाजहरू चाहिँ बन्न सक्ने सम्भावना पनि रहनेछ। हल्का कालो रङ, ज्यादा कालो होइन, हल्का हल्का कालो कालो खैरो खैरो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ आज। गोप्य सूचनाहरू बाहिर नदिनु हुँदैन। आफूले बनाएका केही योजनाहरूलाई चाहिँ आफूले गोप्य तरिकाले राखेर अगाडि बढ्नु राम्रो हुनेछ। कुनै पनि कार्यहरूमा ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ आजको दिनमा। गृहिणी वर्ग आदिले पनि घरको कामधन्दा आदिमा ज्यादा बोझ परेको महसुस गर्न सक्ने सम्भावना रहनेछ। विद्यार्थी वर्ग आदिले पठन पाठनको क्षेत्रमा ज्यादा ध्यान केन्द्रित गर्नुपर्ने दिन हो आजको दिनमा। बाह्य विषयवस्तुहरूमा तपाईँहरूको मन जान सक्छ, जस कारणले आफ्नो चाहिँ अलिकति शैक्षिक क्षेत्रमा बाधा पुग्छ कि भन्ने खालको दिन पनि हो। आत्तिनु चाहिँ हुँदैन। शुभ अङ्क आठ अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि तुला राशि, इष्ट देवता काल भैरव। कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढेर अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 40% रहनेछ। जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा विभिन्न भौतिक सम्पत्ति अथवा सवारी साधन प्राप्तिका लागि तपाईँहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहन्छ। यदि तपाईँहरू यही काममा अगाडि बढ्दै हुनुहुन्छ भने केही आफूलाई राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा सातौँ भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक हो। आजको दिनमा तर्क बहस आदिमा आफ्नो जित हुन सक्ने सम्भावना रहन्छ। कुनै पनि विवादित विषयहरूलाई चाहिँ टुङ्गो लगाउन सक्ने दिन पनि हो। यसो भनिरहँदा आफूले फेरि जता पायो त्यतै बोल्दै हिँड्नु पनि राम्रो चाहिँ हुँदैन। विशेषतः आफू अलिकति गहकिलो बन्ने प्रयास आफूले गर्नुहोला। यो भयो भने तपाईँहरूलाई राम्रो हुनेछ। आश गरे अनुरूप सहयोगीहरू जुट्न सक्ने दिन पनि तपाईँहरूका लागि रहनेछ। आज दोस्रो व्यक्तिहरूको कामबाट आफूले लाभ लिन सक्ने सम्भावना पनि रहन्छ, अथवा अरूलाई आफ्नो काममा प्रयोग गरेर आफूले फाइदा उठाउन सक्ने सम्भावना पनि रहनेछ। गरेको प्रयासमा सफलता मिल्न सक्ने नै दिन हो आजको दिनमा। तपाईँहरूका चाहिँ अलिकति ज्यादा मनमा कुराहरू खेलिरहेको थियो अन्य दिनमा भने आज अलिकति मन शान्त हुन सक्ने सम्भावना रहन्छ। केही न केही खुसी महसुस हुन्छ कि भन्ने खालको दिन पनि हो। पूर्ण आफू दुखी नै हुनुपर्छ भन्ने खालको दिन चाहिँ होइन, तर
तपाईहरुले अलिकति बेलुकाको समयमा भने आफ्नो व्यवहारलाई सुधार गरेर अगाडि बढ्नुपर्छ। आज शुभ चिन्तकहरुको सुझावलाई पालना गर्नुपर्छ र अग्रज व्यक्तिहरुको आशीर्वाद लिएर अगाडि बढ्नुपर्छ, अनि मात्र आफूलाई राम्रो हुन्छ। आजको दिनमा उमङ्गको वातावरण बन्न सक्ने सम्भावना रहनेछ। सुखद समाचारहरु प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। आफूले श्रवण गर्न सकिन्छ कि राम्रा राम्रा कुराहरु भन्ने खालको दिन पनि तपाईहरुका लागि हो। आजको दिनमा धार्मिक अथवा आध्यात्मिक प्रवचन गाथा प्रति तपाईहरुले ध्यान केन्द्रित गरेको चाहिँ राम्रो हुनेछ। आज बन्द व्यापार पेशा व्यवसाय आदिको क्षेत्रमा लागि परिरहने व्यक्तिहरुका लागि दिन राम्रो मान्न सकिन्छ। आज दाम्पत्य जीवन पनि केही सुखद बन्न सक्ने सम्भावना रहेको छ भने प्रेमी प्रेमिकाका बीचमा पनि केही कुराहरु मिल्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरुको सोच पनि सकारात्मक हुन सक्ने दिन चाहिँ रहेको छ। सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुहोला। आजको दिनमा यसो भयो भने अझ आफूलाई राम्रो हुन्छ। पश्चिम दिशातिरको यात्रा केही सही हुन सक्छ, अनि पश्चिम दिशातिर फर्किएर कुनै पनि कार्यको थालनी गर्नु आजको दिनमा राम्रो हुन्छ। वैदेशिक क्षेत्रको कुरा गर्दा तपाईँहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि पूर्ण खराब दिन आजको दिनमा देखिएको छैन। विशेषत तपाईँहरूले आफूले गर्दै भन्दै आइरहेका कामहरूबाट खुसी महसुस गर्न सक्नुहुनेछ। विद्यार्थी वर्ग आदिले पठन पाठन आदिका क्षेत्रमा ध्यान केन्द्रित गर्न सक्ने दिन हो र लाभ पनि मिल्न सक्छ। शुभ अङ्क 7 अङ्क राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सिन्दुरे रङ रहनेछ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृश्चिक राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी। कार्य सिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विचार गर्दा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउन सकिन्छ र परिणाममुखी नतिजा आफूले निकाल्न सक्ने दिन तपाईँहरूका लागि रहेको छ। तपाईँहरूको आफ्नो राशिबाट आजको दिनमा चन्द्रमा 6ौं भावमा रहिरहेको अवस्था हो। षष्ठमा स्थानीय वित्त लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। सामान्य रूपमा अन्य ग्रहको प्रभाव पनि पूर्ण नकारात्मक चाहिँ होइन, तर घरिघरि आज आफूमा चाहिँ अहम बन्न सक्छ। केही कुराहरू आफूले जानिएको छ भने घमण्डीपनाहरू बन्न सक्ने सम्भावना रहन्छ। यसलाई भने कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। कोही व्यक्तिहरूसँग आफूले केही कुराहरू चाहिँ बोल्दै गर्दाखेरि आफूले बोलेका कुराहरूले अरूलाई बिजाउन सक्ने सम्भावना पनि रहनेछ, तर आज तिनै दिन तपाईँहरूका लागि पटक्कै होइन। आज स्वास्थ्यले भने तपाईँहरूलाई केही साथ दिन सक्ने सम्भावना रहनेछ, जस कारणले गर्दा आफू अलिकति ज्यादा साहसिलो जोसिलो बन्न सक्ने सम्भावना पनि रहन्छ। जस कारणले गर्दा आज चुनौतीपूर्ण कामहरूलाई अप्ठ्यारा कामहरूलाई बनाउन सक्ने दिन पनि तपाईँहरूका लागि रहेको छ। आज पैतृक सम्पत्ति आदिको उपयोग गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि सामान्य राम्रो मान्न सकिन्छ। 6ौं भावमा रहेको चन्द्रमाले माओली पक्षबाट पनि आफ्ना काममा केही साथ र सहयोग लिन चाहनुहुन्छ भने तपाईँहरूले साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। मामा आदिको आशीर्वाद लिएर अगाडि बढ्ने प्रयत्न गर्नुहोला कुनै पनि काममा, यो भयो भने तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनमा बन्द व्यापार पेसा व्यवसाय आदिको क्षेत्रको कुरा गर्दा तपाईँहरू त्यस क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। त्यस्तो साह्रो पूर्ण खराब तपाईँहरूका लागि होइन, आफूले मेहनत र प्रयास भने गर्नैपर्छ। अनि आजको दिनमा केही नयाँ ज्ञान लिन चाहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। श्रमिक वर्ग आदिले पनि श्रमको मूल्य चाहिँ प्राप्त गर्न सक्ने दिन रहेको छ। आजको दिनमा आम्दानी बढाउनका लागि केही कदमहरू चाल्नुहुन्छ भने तपाईँहरूलाई चाहिँ केही फाइदा हुन सक्ने सम्भावना रहनेछ। भविष्यका लागि विशेष काममा जग बसाउन सक्ने दिन पनि तपाईँहरूका लागि रहनेछ। आजको दिनमा तपाईँहरूले विशेष प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि केही लाभ उठाउन सक्ने सम्भावना चाहिँ रहनेछ। आज आफ्नो क्षमतालाई प्रदर्शन गरेर आफू प्रगति पथमा अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। आज खास गरी तपाईँहरूले गीत सङ्गीत आदिका क्षेत्रमा चाहिँ ज्यादा ध्यान केन्द्रित गर्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्ने व्यक्तिहरूका लागि विशेष राम्रो हुन सक्ने सम्भावना रहनेछ, तर हेल्थ चेक नै पनि आफूले गर्नु चाहिँ हुँदैन। अनि दक्षिण दिशातिरको यात्रा तपाईँहरूका लागि केही फलदायी रहन सक्छ, अथवा दक्षिण दिशातिर फर्किएर कुनै पनि कार्यको थालनी गर्नु तपाईँहरूका लागि विशेष फाइदाजनक रहन सक्छ। आज
प्रेमी प्रेमिकाका बीचमा भएका केही खटपट आदिलाई पनि अन्त्य गर्न सक्नुहुनेछ। विद्यार्थी वर्ग आदिले पनि लाभ लिन सक्ने दिन रहेको छ। शुभ अङ्क छ अङ्क राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि धनु राशि, इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। वर्गो कन्या राशि। जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा, आज तपाईँहरूको मान सम्मानमा पूर्ण दाग लाग्छ भन्ने खालको दिन चाहिँ होइन, तर पनि आफूले आफ्नो प्रतिष्ठा अथवा आफ्नो पदको रक्षाका लागि केही कदमहरू चाल्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 5 भावमा रहिरहेको अवस्था छ। घरिघरि मन पिरोलिन सक्ने सम्भावना चाहिँ रहन्छ, तर आत्तिनु चाहिँ हुँदैन। आज आफ्नो काममा भन्दा समुदायको हितका लागि आफूले अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ अथवा आफूमा त्यो विचार उत्पन्न हुन सक्छ। विशेषत सामाजिक काम गरेर अगाडि बढ्ने चाहिँ सोचहरू उत्पन्न हुन सक्छ। परोपकारका मार्गमा अगाडि बढ्न पाए हुन्थ्यो भन्ने चाहिँ तपाईँहरूमा चाहिँ यो विचार आउन सक्छ। अनि आज गरिब दिन दुखी असहायप्रति सहानुभूति तपाईँहरूको रहन सक्छ। कसैले चाहिँ आज तपाईँहरूलाई पनि केही सहयोग गर्न सक्छन् भने आफूले पनि तन मन धन आदिले चाहिँ अरूलाई सहयोग गर्न सक्ने सम्भावना रहनेछ। केही केही जिम्मेवारीहरू हात पार्ने मौका तपाईँहरूलाई मिल्न सक्ने सम्भावना पनि रहनेछ। आज आफ्नो क्षेत्रको नेतृत्व हातालागी हुन सक्ने सम्भावना रहन्छ। आफूसँग केही न केही क्षमता छ, खुबी छ भने त्यसलाई आफूले प्रयोग गर्न सक्नुहुन्छ भन्ने खालको दिन हो। जसले पनि आज कीर्तिमानी काम गरेर अगाडि बढ्दाखेरि आफूलाई चाहिँ राम्रो गराउँछ। विशेषत आजको दिनमा तपाईँहरूले चाहिँ आँटेका हाकेका ताकेका कामहरूमा शत्रु पक्ष आदिले अलिकति दखल पुर्याउन सक्ने सम्भावना चाहिँ हो, तर पनि आत्तिहाल्नुपर्ने दिन चाहिँ होइन। आजको दिनमा उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्र विशेष फाइदा तपाईँहरूले लिन सक्ने सम्भावना पनि रहन्छ। तर अन्य दिनभन्दा आजको दिनमा ज्यादा दौडधुप गर्नुपर्ने, मेहनत ज्यादा गर्नुपर्ने अवस्थाहरू पनि देखिएको छ। अनि तपाईँहरू वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूको कुरा गर्दा आजको दिनमा तपाईँहरूका लागि पूर्ण खराब समय चाहिँ होइन। तपाईँहरूले नित्य गर्दै भन्दै आइरहेका कामहरूमा लगाम राखेर अगाडि बढ्न सक्ने सम्भावना रहनेछ। आज हतार हतारमा चाहिँ कुनै पनि कामहरू गर्ने प्रयत्न तपाईँहरूले पनि गर्नु हुँदैन। सुस्त तरिकाले अगाडि बढ्नुपर्छ, दिमाग लगाएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। आजको दिनमा बाधा व्यवधानहरू क्रमशः हट्दै जान सक्ने सम्भावना चाहिँ रहनेछ। अनि आफ्ना केही गल्ती कमी कमजोरीहरू छन् भने त्यसलाई कि सुधार गर्न सकिन्छ भने सुधार गर्ने, होइन भने त्यसलाई लुकाएर अगाडि बढ्ने प्रयत्न गरे तपाईँहरूलाई राम्रो हुन्छ। दैनिक गुजारा चलाउनका लागि हम्मे हम्मे पर्छ भन्ने खालको दिन होइन। आर्थिक क्रियाकलाप आदिबाट सामान्य चाहिँ लाभ मिल्न सक्छ। आज हरियो रङको ज्यादा प्रयोग गर्नुपर्छ, यसरी अगाडि बढ्दा विभिन्न अशुभतामा कमी भएर जान्छ। पूर्व दिशातिरको यात्रा तपाईँहरूका लागि केही राम्रो हुनसक्छ। पूर्व दिशातिर फर्किएर कुनै पनि कार्यको थालनी गर्दा राशिअनुसार तपाईँहरूलाई केही राम्रो हुनसक्ने सम्भावना रहनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि आजको दिन पूर्ण राम्रो नै मान्न सकिन्छ, तर पनि तपाईँहरूले अलिकति ज्यादा बाह्य विषयवस्तुहरूबाट ध्यानलाई चाहिँ हटाउनुपर्छ। शुभ अङ्क 5 राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मकर राशि, इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वती नमः। यो मन्त्रलाई कम्तीमा 7 जस्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। लिब्रा तुला राशि। तपाईँहरूको राशि तुला हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा, घर जग्गा तथा सवारी साधन आदिको कारोबार गर्दा विशेष आफूले ध्यान दिनुपर्ने दिन रहेको छ। दोस्रो व्यक्तिले आफूलाई फसाउन सक्ने सम्भावना रहनेछ। आजको दिनमा आफूले कृषि जन्य बन्द व्यापार आदिका क्षेत्रहरूबाट केही लाभ लिन सक्ने सम्भावना पनि रहन्छ। पशुपालन व्यवसाय आदिका क्षेत्रमा केही लगानी गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि राम्रो समय पनि मान्न सकिन्छ। तर आजको दिनमा शत्रु पक्षहरू केही बलियो रहन सक्ने सम्भावना भएका कारणले गर्दा आफ्नो सानो सानो गल्तीहरूलाई चाहिँ अरूले छिटो पहिल्याउन सक्ने सम्भावना रहन्छ, जसले चाहिँ आफूलाई केही कमजोर बनाउन सक्ने सम्भावना पनि रहन्छ। यसमा विचार पुर्याउनुहोला, आफ्ना केही समस्याहरूलाई चाहिँ हल गर्ने प्रयत्न गरेर अगाडि बढ्नुपर्छ। र विशेष आज घर परिवारका सदस्यहरूकै साथ आफूले लिनुहोला, बाह्य व्यक्तिहरूको साथ भन्दा पनि। र विशेष तपाईँहरूको आजको दिन
दिनमा आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था छ। चतुर्थ स्थानी कुक्षी रोग भन्ने फल चन्द्रमाबाट तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा विगतको श्रमबाट भने सामान्य आफूलाई लाभ मिल्न सक्ने सम्भावना रहन्छ, तर आजैका दिनमा चाहिँ तपाईँहरूले बिल्कुल नयाँ काममा अगाडि बढ्दै गर्दाखेरि भने आफूलाई पूर्ण लाभ हुन्छ भन्न सकिँदैन। आज तपाईँहरूले कुनै पनि कामहरू थाल्दै गर्दा, कुनै पनि नयाँ चिज वस्तुहरू खरिद गर्दै गर्दा भोलिको दिनमा गएर ज्यादा असन्तुष्टिहरू झेल्नुपर्ने अवस्थाहरू आउन सक्छ। त्यसैले आर्थिक कारोबार आदि गर्दाखेरि पनि विशेष आजको दिनमा सचेत रहनुपर्छ। आफूले चाहिँ दिमाग लगाएर अगाडि बढ्नुपर्छ, ज्यादा हतार गर्नु हुँदैन कुनै पनि काममा भन्ने खालको दिन हो। श्रमिक वर्ग आदिले श्रमको मूल्य कम मात्र प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईँहरूलाई अरू दोस्रो व्यक्तिहरूले ज्यादा आशा देखाउन सक्छन्, भरोसा दिलाउन सक्छन्, तर अन्तिममा गएर धोका दिन सक्ने सम्भावनाहरू रहन्छ। यसमा तपाईँहरूले विचार पुर्याउनुपर्छ। अनि खानपानमा विशेष आज तपाईँहरूले सतर्क रहनुपर्छ। हरेक चिजहरू खाँदै गर्दाखेरि आफू अलिकति ज्यादा कमजोर भएको महसुस हुन सक्ने सम्भावनाहरू रहन्छ, त्यसैले पनि तपाईँहरूले विचार पुर्याउनुहोला। आज जिम्मेवारीहरू केही बढ्न सक्छ, घर परिवारका सदस्यहरूले पनि आफूलाई अलिकति ज्यादा गनगन गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। बाध्यतापूर्ण कामहरूमा आफूले समय व्यतीत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य मात्र राम्रो दिन हो आजको दिनमा। दोस्रो व्यक्तिको काममा अगाडि बढ्ने व्यक्तिहरूले मात्र लाभ लिनेछन्। आजको दिनमा पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला, यो भयो भने तपाईँहरूलाई विशेष राम्रो हुन्छ। उत्तर दिशातिरको यात्रा अथवा उत्तर दिशातिरबाट फर्किएर चाहिँ तपाईँहरूले कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने त्यहाँबाट तपाईँहरूलाई केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा अलिकति ज्यादा धैर्य धारण गर्नुपर्छ विद्यार्थी वर्ग आदिले पनि। शुभ अङ्क चार अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता दुर्गा देवी। कार्य सिद्धि मन्त्र ओम दुर्गा देवी नमः। यो मन्त्रलाई कम्तीमा पनि 9 पल्ट जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 40% रहनेछ। स्कर्पियो वृश्चिक राशि। तपाईँहरूको राशि वृश्चिक हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा, आज लामो समयदेखि रोकिएर बसेका कामहरू बन्न सक्ने सम्भावना रहन्छ। रोकिएका कामहरूलाई चाहिँ पुनः तपाईँहरूले सुरु गर्ने वातावरण चाहिँ प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। तृतीय स्थानीय द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ भने अन्य ग्रहको प्रभाव पूर्ण नकारात्मक देखिएको छैन। त्यसैले आज छोटो मोटो यात्राहरूमा चाहिँ आफू निस्कन सक्ने सम्भावना रहन्छ। राम रमाइलोमा चाहिँ समय व्यतीत गर्न मन लालायित हुन सक्छ। कहीँ घुम्न जाने चाहिँ तपाईँहरूमा सोच आउन सक्ने सम्भावना पनि रहनेछ। अनि विशेषतः दाजुभाइ इष्ट मित्र आदिसँगको सम्बन्ध तपाईँहरूको केही प्रगाढ रहन सक्छ। पहिलेदेखि केही समस्याहरू छैन भने अझ तपाईँहरूले एक अर्का बिचमा चाहिँ साथ र सहयोगहरू लिएर कामहरू बनाउन सक्ने सम्भावना पनि रहनेछ। आज तपाईँहरूले चाहिँ आर्जित धनलाई केही सञ्चय गर्न सक्ने दिन पनि रहनेछ र आम्दानीका स्रोतहरूलाई पनि पहिल्याउन सक्ने दिन चाहिँ तपाईँहरूका लागि हो। धर्म कर्मप्रति केही न केही आस्था तपाईँहरूको ज्यादा रहन सक्छ। अग्रज कोही घरमा व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूबाट मान्यजन आदिबाट आशीर्वाद लिएर अगाडि बढ्दा विशेष आजको दिनमा तपाईँहरूलाई राम्रो हुन्छ। गुरुवर्ग आदिको आशीर्वाद लिनुहोला, आफूलाई राम्रो हुन्छ। अनि आजको दिनमा तपाईँहरूले दीर्घकालिक प्रयोजनमा चाहिँ केही धनहरू उपयोग गर्न सक्ने सम्भावना पनि रहनेछ। अनि केही केही पुराना कठिनाई आदिलाई उचित कार्ययोजना र आत्मबलका कारणले गर्दा तपाईँहरूले समाधान गर्न सक्ने सम्भावना पनि रहनेछ। केही न केही आठ तपाईँहरूमा बढ्न सक्छ, हिम्मत पराक्रम बढ्न सक्छ भन्ने खालको दिन हो। अनि बौद्धिक क्षेत्रहरूबाट आफूले लाभ लिन सक्ने सम्भावना रहन्छ। दिमागी शक्ति बढ्न सक्ने सम्भावना रहन्छ। आफ्नो हक र अधिकार प्राप्तिका लागि आफू अगाडि बढिन्छ। विशेषतः आफ्नो क्षेत्रमा आफूले साख कायम गर्न सक्ने दिन तपाईँहरूका लागि रहनेछ। वैदेशिक क्षेत्रको कुरा गर्दा आजको दिन तपाईँहरूको लागि पूर्ण खराब होइन। वैदेशिक प्रयोजनका केही कामहरूलाई अगाडि बढाउन चाहनुहुन्छ भने सामान्य चाहिँ सकारात्मक तपाईँहरूका लागि मान्न सकिन्छ। आज
तपाईहरुले कुनै पनि कामहरु गर्नु पूर्व आफूले मान्ने इष्टदेवको स्मरण गरेर अगाडि बढ्दा राम्रो हुनेछ। अनि प्रेमी प्रेमिका आदिका लागि आजको दिन राम्रो हो। आफूले मन पराएको व्यक्तिलाई चाहिँ आफ्नो मनमुटुमा आफूले सजाउन सक्ने दिन हो। आफ्नो वरिपरि आफूले देख्न पाइन्छ कि भन्ने खालको दिन पनि हो। होइन, अलिकति टाढा हुनुहुन्छ भने पनि तपाईहरुको चाहिँ आज कुराहरु मिल्न सक्ने सम्भावना रहनेछ। नीलो रङको ज्यादा प्रयोग गर्नुहोला आजको दिनमा। यसरी अगाडि बढ्नुहुन्छ भने विशेष तपाईहरुको शरीरमा चाहिँ केही न केही शक्ति सञ्चार हुन सक्छ। आज पश्चिम दिशातिरको यात्रा राम्रो हुन सक्छ, अथवा पश्चिम दिशातिरबाट कुनै पनि कार्यको थालनी गर्नु तपाईहरुका लागि राम्रो हुन सक्छ। छात्र छात्रा आदिका लागि पनि आजको दिन नराम्रो छैन। शुभ अङ्क तीन अङ्क राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ नीलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मीन राशि, इष्ट देवता भगवान गणेश। कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। सेजिटेरियस धनु राशि। जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा, आजको दिनमा केही खर्च बढ्न सक्ने सम्भावना पनि रहन्छ। तर पनि आफूले चाहिँ आँटेका हाकेका ताकेका कामहरू बनाउन सक्ने सम्भावना पनि रहन्छ। आज बोल्दाखेरि आफूले केही बाणीमा कन्ट्रोल गरेको राम्रो हुन्छ। कसैलाई निर्णय दिनु पूर्व आफूले केही सोच विचारका साथमा निर्णय दिनुहोला, नत्र आफू लज्जित हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईँहरूको आफ्नो राशि चन्द्रमा द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा रहिरहेको अवस्था हो। द्वितीय स्थाने धननाश भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव सामान्य मात्र सकारात्मक देखिएको छ। आज आफूले चाहिँ विशेष कुनै न कुनै कामहरूमा अगाडि बढ्दा कोही न कोही साथी अथवा आफन्त अथवा घर परिवारका सदस्यहरूको साथ लिएर अगाडि बढ्दा मात्र तपाईँहरूलाई राम्रो हुनेछ। वैदेशिक कामकाजमा भने सामान्य फाइदा लिन सक्ने सम्भावना पनि रहनेछ। मनको डर उत्साहमा रूपान्तरित गरेर आफूले कुनै पनि काममा अगाडि बढ्नुपर्छ, अनि मात्र आफूलाई राम्रो हुन्छ। आज टाढाको यात्राहरू गर्ने सोच तपाईँहरूमा आउन सक्छ, तर यात्राहरू अलिकति ज्यादा कठिनदायक तपाईँहरूका लागि रहन्छ कि थोरै कष्टदायक रहन्छ कि भन्ने खालको दिन पनि रहनेछ। अनि आजको दिनमा दिगो फाइदा हुने कुनै पनि नयाँ काममा अगाडि बढ्नु चाहिँ राम्रो हुँदैन। नयाँ क्षेत्रमा चाहिँ धेरै ठुलो धनराशि लगानी गर्नु राम्रो हुँदैन। तर आफूले कुनै पनि बन्द व्यापार आदि गर्दै आउनु भएको छ भने दैनिक क्रियाकलाप तपाईँहरूको हो भने विशेष तपाईँहरूले लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। अनि कर कुटुम्बका बिचमा सम्बन्धलाई केही सुधार गरेर अगाडि बढ्नुहोला। तपाईँहरूका लागि पूर्ण सम्बन्ध बिग्रन्छ नै भन्ने खालको दिन चाहिँ होइन, तर पनि आफूले ज्यादा हेलचक्राइ पनि गर्नु हुँदैन। आज अनुकूल स्थानान्तरणको चाहिँ तपाईँहरूलाई वातावरण बन्न सक्ने सम्भावना पनि रहनेछ। अनि तपाईँहरूले चाहिँ आजको दिनमा खानपानलाई सुधार गर्न सक्ने दिन पनि रहेको छ। मिष्ठान्न भोजनप्रति तपाईँहरूको ध्यान केन्द्रित हुन सक्ने दिन पनि हो। आजको दिनमा मान्यजन अथवा गुरुजन आदिको मार्गदर्शनले तपाईँहरूलाई केही फाइदा दिन सक्ने सम्भावना रहनेछ। अनि घिउ कलरको ज्यादा प्रयोग गर्नुपर्छ आजको दिनमा। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईँहरूको शरीरमा शक्ति चाहिँ बढ्न सक्ने सम्भावनाहरू रहन्छ। अनि दक्षिण दिशातिरको यात्रा तपाईँहरूका लागि केही राम्रो हुन सक्ने अथवा दक्षिण दिशातिरबाट कुनै पनि कार्यको थालनी गर्दा तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। गृहिणी वर्ग आदिले भने आज घरका कामधन्दा आदिमा ज्यादा खट्नुपर्ने अलिकति कार्य बोझ बढेको महसुस तपाईँहरूलाई हुन सक्ने सम्भावना रहनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले भने आजको दिनमा पठन पाठन आदिमा ध्यान केन्द्रित गर्न सक्ने दिन चाहिँ हो, तर आफूले सोचे जस्तो अलिकति हुँदैन कि आजको दिनमा भन्ने खालको दिन पनि रहनेछ। घरिघरि डर र त्रासहरू आफूमा हावी हुन सक्ने सम्भावना रहनेछ। अनि हरेक कार्यक्षेत्रमा तपाईँहरूले चाहिँ विशेष शत्रुहरूको चलखेललाई विचार पुर्याएर अगाडि बढ्नुहोला। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि थोरै सतर्क रहनुपर्छ। शुभ अङ्क दुई अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ घिउ कलरको रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी। कार्य सिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। Capricorn, मकर राशि।
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विचार गर्दा प्रतिस्पर्धीहरूको मनोबल गिराउन तपाईँहरू सक्षम हुन सक्ने दिन रहेको छ र विभिन्न उपलब्धिहरू तपाईँहरूलाई हासिल हुन सक्ने दिन पनि हो। आज तपाईँहरूको आफ्नो राशिमा चन्द्रमा रहिरहेको अवस्था छ, अन्न लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था हो। अन्य ग्रहको प्रभाव पनि तपाईँहरूका लागि केही सकारात्मक देखिएको छ। आज आमदानीका नयाँ स्रोतहरू फेला पर्न सक्ने सम्भावना रहन्छ। आफूले गरेका कामहरूमा चाहिँ आफू अझ जागरूक भएर अगाडि पनि बढ्न सकिन्छ र प्रशस्त लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। घरिघरि मन विचलित हुन पनि सक्छ, तर पनि मनलाई केन्द्रित गरेर चाहिँ आफ्ना काममा ध्यान दिएर अगाडि बढ्नुपर्छ। श्रमको उचित मूल्याङ्कन तपाईँहरूको हुन्छ। आज श्रमिक वर्ग आदिले पनि केही लाभ लिन सक्ने सम्भावना रहनेछ। नयाँ ज्ञान आफूमा चाहिँ प्राप्त हुन सक्ने सम्भावना रहन्छ। कसैबाट केही सिपहरू सिक्न सक्ने अथवा कसैबाट चाहिँ आफूले केही कुराहरू चाहिँ सिक्न सक्ने सम्भावनाहरू रहन्छ। आज पठन पाठन आदिका क्षेत्रमा छात्र छात्रा विद्यार्थीवर्ग आदिले प्रगतिका लागि अगाडि बढ्दै गर्दाखेरि अलिकति ज्यादा बाह्य विषयवस्तुहरूले तपाईँहरूलाई चाहिँ थोरै डिस्टर्ब गर्छ कि भन्ने खालको दिन पनि हो, तर पनि तपाईँहरूले आत्तिनु चाहिँ हुँदैन। आजको दिनमा तपाईँहरूले गरेको मेहनत पूर्ण खेरै जान्छ भन्ने खालको दिन पनि होइन। आय आर्जन बढाउनका लागि र कहीँ फसेको रकमहरूलाई उठाउनका लागि आजको दिन राम्रो हो। अनि कृषि पशुपालन आदिका क्षेत्रमा तपाईँहरू अगाडि बढिराख्नु भएको छ र कृषिजन्य भन्दा व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँहरूका लागि राम्रो समय मान्न सकिन्छ। पितृधन आदिको उपयोगबाट पनि आफूले विशेष लाभ लिन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईँहरूले चाहिँ कुनै पनि लेनदेन आदिका मुद्दाहरूलाई पनि किनारा लगाउन सक्ने सम्भावना रहनेछ। इष्ट मित्र आफन्त आदिबाट पनि आफ्ना कामधन्दा आदिमा साथ र सहयोग मिल्न सक्ने सम्भावना रहन्छ। आज मिठा मिठा परिकारहरू ग्रहण गर्नका लागि तपाईँहरूको मन लालायित हुन सक्ने सम्भावना रहन्छ भने आजको दिनमा तपाईँहरूले वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि केही लाभ लिन सक्ने सम्भावना रहन्छ। आफूले गरेका कामहरूबाट पूर्ण तपाईँहरूलाई घाटा नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन आज, तर तपाईँहरूले रातो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने विशेष अशुभतामा चाहिँ कमी भएर जान्छ र आफूलाई राम्रो हुन्छ। पूर्व दिशातिरको यात्रा तपाईँहरूका लागि केही फाइदा रहन सक्छ। पूर्व दिशातिरबाट चाहिँ तपाईँहरूले कुनै पनि कार्यको थालनी गर्नु आजको दिनमा केही शुभदायक रहन सक्छ। अनि तपाईँहरूले चाहिँ जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईँहरूले पनि राम्रो लाभ लिन सक्ने दिन हो। तपाईँहरू चाहिँ दाम्पत्य सुखमा चाहिँ केही न केही वृद्धि भएको महसुस गर्नुहुन्छ आजको दिनमा। अनि विशेष तपाईँहरूले चाहिँ आज प्रेमी प्रेमिकाले पनि केही कुराहरू मिलेको महसुस गर्न सक्ने दिन हो। शुभ अङ्क आजको एक अङ्क राशि स्वामी सदैव शनिग्रह शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता हनुमानजी। कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा पनि 10 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। तपाईँहरूको राशि कुम्भ हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज स्वास्थ्यमा अलिकति ज्यादा आफूले ध्यान दिनुपर्ने दिन रहेको छ। आफूले खानपान आदिलाई सुधार गरेको राम्रो हुनेछ। घरिघरि शरीरमा आलस्यता वा अल्छीपना बढ्न सक्ने दिन पनि हो। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 12 भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धन नाश भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव सामान्य मात्र त्मक हो। आज वैदेशिक केही प्रयोजनका नबनेका कामहरूमा अगाडि बढ्दै गर्दा अलिकति ज्यादा समस्याहरू त आउला, तर पनि अन्त्यमा चाहिँ कामहरू बन्न सक्छ। त्यसैले कुनै पनि समस्याहरूबाट तपाईँहरूले पछाडि हट्नु राम्रो हुँदैन। आज प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि आजको दिन राम्रो हो। विशेष तपाईँहरूले अरूको काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने र पारिश्रमिक कहीँबाट लिँदै हुनुहुन्छ भने तपाईँहरूका लागि राम्रो समय मान्न सकिन्छ। आफैले गरेर चाहिँ कुनै पनि कामहरूबाट आफैले लाभ लिने प्रयत्न गर्दै हुनुहुन्छ भने चाहिँ ज्यादा तपाईँहरूले समय व्यतीत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज कुनै पनि परिस्थिति आदिमा तपाईँहरूले नयाँ कामको थालनी गर्नु त्यति उत्तम हुँदैन र विशेष कुनै पनि नयाँ व्यक्तिहरूसँग चाहिँ तपाईँहरूको परिचय भएको छ र उनीहरूले केही तपाईँहरूलाई चाहिँ अवसरहरू दिइहाल्छन् अथवा तपाईँहरूलाई चाहिँ केही केही आश्वासनहरू दिन्छन् भने तपाईँहरूलाई झुक्क्याउन सक्छन्। यसमा पनि तपाईँहरूले विचार पुर्याउनुपर्छ। आत्तिहाल्नु राम्रो हुँदैन। केही धैर्य धारण गरेर केही समय पर्खिएर अगाडि बढ्दा राम्रो हुन्छ। आजको दिनमा तपाईँहरूले चाहिँ कुनै पनि कार्यहरूमा ज्यादा
प्रतिस्पर्धा गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ र शत्रु पक्ष आदि आजको दिनमा जुरमुराउन सक्ने सम्भावना रहन्छ। आफ्नो सानो सानो गल्तीहरूलाई पक्रिन सक्छन्, त्यसैले विचार पुर्याउनु पर्छ। हात हतियार आदिको प्रयोगमा पनि आजको दिनमा आफूले अलिकति ज्यादा सचेत र सतर्क रहनु चाहिँ राम्रो हुन्छ, नत्र चोटपटक लाग्न सक्छ कि भन्ने खालको दिन पनि रहन्छ। अनि तपाईँहरूले धर्म कर्मप्रति ज्यादा आस्था राखेर अगाडि बढ्नुहोला। विशेष गृहिणी वर्ग आदिले चाहिँ घरका कामधन्दा आदिमा आफूले खर्तै गर्दा घर परिवारका सदस्यहरूले चाहिँ आफूलाई सहयोग नगरेको महसुस तपाईँहरूले गर्न सक्ने सम्भावना रहन्छ। अलिकति घरिघरि तपाईँहरूमा खराब विचारहरू आउन सक्ने सम्भावना पनि रहनेछ। आज सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्दाखेरि चाहिँ विभिन्न अशुभतामा कमी भएर जान्छ। धेरै ठुलो ठुलो हुन सक्ने क्षतिहरूबाट आफूले बच्न सक्ने सम्भावना रहन्छ। अनि उत्तर दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्दा तपाईँहरूलाई राम्रो हुन्छ। यात्रा तपाईँहरूले कुनै पनि लामो दूरीको गर्दै हुनुहुन्छ भने अलिकति ज्यादा कठिनदायक तपाईँहरूका लागि रहन सक्छ, तर पनि उत्तर दिशाको यात्रा तपाईँहरूका लागि सामान्य चाहिँ फलदायी होला। अनि विद्यार्थीवर्ग आदिले आजको दिनमा ज्यादा मेहनत गर्नुपर्ने दिन रहेको छ। मेहनत गरेर पनि आफूलाई लाभ त्यति नभएको महसुस हुन सक्छ, तर पूर्ण निराश चाहिँ आफू भई नहाल्नुहोला। समस्यालाई चिर्दै अगाडि बढ्ने व्यक्तिहरूले मात्र सफलता प्राप्ति गर्छन्। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवता चित्रगुप्त, कार्य सिद्धि मन्त्र ओम चित्रगुप्त आय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 40% रहनेछ। तपाईँहरूको राशि मीन हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा, पैतृक धन सम्पत्ति आदिको उपयोग गरेर लाभ लिन चाहने व्यक्तिहरूका लागि आजको दिन निकै राम्रो समय मान्न सकिन्छ। आज आम्दानीका केही स्रोतहरू पनि फेला पर्न सक्ने सम्भावना रहन्छ भने आज आय आर्जनलाई बढाउनका लागि आफ्नो कार्यक्षेत्रलाई पनि केही फराकिलो बनाउन सक्ने दिन तपाईँहरूका लागि रहनेछ। तपाईँहरूको आफ्नो राशिबाट 11 भावमा लाभ स्थानमा राज्य स्थानमा रहेको चन्द्रमाले विविध लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव पनि पूर्ण नकारात्मक चाहिँ होइन, त्यसैले कुनै पनि नयाँ कामहरूमा अगाडि बढ्दै गर्दाखेरि कोही जान्ने बुझ्ने आदिको चाहिँ प्राय लिनुहोला, तपाईँहरूका लागि पूर्ण खराब चाहिँ होइन। केही केही जिम्मेवारीहरू चाहिँ हात पर्न सक्ने सम्भावना पनि रहनेछ। धार्मिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि आजको दिन राम्रो समय हो। परोपकारजन्य क्रियाकलापहरूमा समय यापन हुन सक्ने सम्भावना रहनेछ र मङ्गलमय कृत्यहरू सम्पादन गर्ने तपाईँहरूमा चाहिँ सोचहरू आउन सक्छ। आफूमा पनि केही न केही जोस जागरहरू चाहिँ बढ्न सक्ने दिन तपाईँहरूका लागि रहनेछ। केही तीर्थाटनको अवसरहरू पनि आफूलाई आउन सक्छ। आज धेरैले आफ्नो कामको तारिफ गर्न सक्ने सम्भावना पनि रहन्छ। यसो भनिरहँदा फेरि ज्यादा हेलचक्रै पनि आफूले गर्नु चाहिँ हुँदैन, फेरि नत्र समस्यामा परिएला। आज कीर्तिमानी काम सम्पादन गर्ने समय भने तपाईँहरूका लागि रहेको छ। आज प्रतिष्ठा कमाउने बेला रहेको छ तपाईँहरूका लागि। विशेषता घर गृहस्थमा रहेका विभिन्न समस्याहरूलाई तपाईँहरूले हल गर्न सक्ने दिन पनि रहनेछ। अनि प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि आजको दिन नकारात्मक होइन, तपाईँहरूले पनि गरेको मेहनत खेर जाँदैन। विशेषत तपाईँहरूले चाहिँ वैदेशिक प्रयोजनका केही कामहरू स्वदेशमा बसेर गर्दै हुनुहुन्छ भने पनि सामान्य लाभ लिन सक्ने सम्भावना चाहिँ रहनेछ। आज दिमागी कुनै पनि कामहरूबाट बौद्धिक क्षेत्रहरूबाट तपाईँहरूले लाभ लिन सक्ने सम्भावना रहनेछ र आजको दिनमा आफन्त आदिसँगको सम्बन्धलाई पनि तपाईँहरूले सुधार गर्न सक्ने सम्भावना रहनेछ। खनिज पदार्थ अथवा प्राकृतिक स्रोत साधन आदिको कारोबारबाट आफूले लाभ लिन सक्ने सम्भावना रहनेछ। सेतो रङको ज्यादा तपाईँहरूले पनि प्रयोग गर्नुपर्छ आजको दिनमा। यसरी अगाडि बढ्दाखेरि तपाईँहरूलाई राम्रो हुन्छ। अनि पश्चिम दिशातिरबाट तपाईँहरूले कार्यको थालनी गर्नुपर्छ अथवा पश्चिम दिशातिरको यात्रामा निस्कँदै हुनुहुन्छ भने केही यात्रा सहज तपाईँहरूका लागि रहन सक्छ। आजको दिनमा गृहिणी वर्ग आदिले पनि कार्यबोझ अलिकति केही कमी भएको महसुस गर्न सक्ने सम्भावना रहन्छ। तपाईँहरूले पनि घर परिवारका सदस्यहरूले साथ दिएको महसुस गर्नुहुन्छ। आफूले चाहिँ कसैलाई अर्ती दिँदाखेरि पनि उनीहरूले आफ्नो कुराहरू चाहिँ बुझिदिन सक्ने सम्भावना पनि रहनेछ। आज प्रेमी प्रेमिका आदिका लागि पनि पूर्ण खराब दिन होइन। अनि तपाईँहरू चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ भने पनि तपाईँहरूका लागि दिन राम्रो हो। विद्यार्थी वर्ग आदिले पनि मेहनतको फल प्राप्त गर्न सक्ने दिन रहनेछ। शुभ अङ्क 2 अङ्क
राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रंग सेतो रंग, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कर्कट राशि रहनेछ। इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मंत्र ओम सरस्वती नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आए, कस्तो लाग्यो? सबैको दिन मंगलमय बनोस्। म टीका पौडेल बिदा चाहन्छु।